नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम अनुसार जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य महेन्द्र राय यादव, आज उहाँसँग विशेष गरी हामी पछिल्लो समय जुन सरकार विस्तारमा ढिलाइ भइरहेको छ, 2 महिना बितिसक्दा पनि सरकार विस्तारको गाँठो कहाँ अल्झिएको छ। जनता समाजवादी पार्टी सरकारमा जाने भनेको निकै लामो समय भइसक्यो, तर पनि यो पार्टीले पनि सरकारमा जान किन ढिलाइ गरिरहेको छ। जनताका समस्याहरूका चाङ छन्, तर सरकार विस्तार गर्नसम्म नसक्ने यो गठबन्धनको सरकारले नेपाली जनता र देशलाई नयाँ केही देला। किन यो अहिले गठबन्धनको सरकार अलमलमा परिरहेको छ, यिनै विषयमा केन्द्रीकृत भएर कुराकानी गर्छौं। आउनुहोस् कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ। तपाईहरुलाई एउटा सुरुमै अब आरोपबाटै सुरु गरे है मैले तपाईलाई। तपाईहरुलाई एउटा आरोप के लाग्यो भने मन्त्री बन्नको लागि पार्टी फुटाउनु भयो तपाईहरुले भन्ने ठूलो आरोप छ। हो? सत्य हो यो कुरा? यो पुरै असत्य हो। पुरै असत्य हो, किनकि हामीले पार्टी निर्माण गर्यौं। यो देशको, मुलुकको संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाको लागि, पहिचान र अधिकारबाट वञ्चित समुदायहरूलाई अधिकार दिलाउनको लागि र चुनावको माध्यमबाट, संसदको माध्यमबाट संविधान संशोधनको लागि हामीले पार्टी एकता गर्यौं। विचार र सिद्धान्त निष्ठाको आधारमा हामीले एकता गर्यौं। त्यसकारणले पार्टी त्यति बेला पनि हैन सरकारमा जाने त अवस्थामा पहिले त थियौं। हामी एकता हुनुभन्दा पहिले समाजवादी सरकारमा हैन 18 महिना माग र मुद्दाको आधारमा हामीले पनि पूर्व राजमा चाहिँ हामीले सरकारलाई एक वर्ष समर्थन दियौं माग र मुद्दाको लागि, किनकि मुलुकमा राजनीतिक स्थिरता होस्। मुलुकमा 2/3को कम्युनिस्ट पार्टीको सरकार छ, यसले मुलुकलाई राजनीतिक स्थिरता दिन सक्छ, समस्यालाई हल गर्न सक्छ भने हामीले विगतमा समर्थन गरेर फेरि वापस लियौं। तपाईहरु के कारणले गर्दा चाहिँ सरकारमा सामेल हुनुभयो? फेरि के कारणले गर्दा त्यहाँबाट तपाईहरु बाहिर हट्नुभयो? त्यति बेला पनि सरकारमा हामीले समर्थन दिँदाखेरि हामीसँग केही माग मुद्दा थियो। संविधान संशोधन, राजबन्दी मान्य रेशमबहादुर चौधरी लगायत रिहाईको कुरा थियो हैन, नागरिकताको विषय थियो, लालायको प्रतिवेदन थियो हैन, र देशमा हैन अब समृद्धिको लागि जुन विषयहरू संविधानमा बाजिएका हुन्, अनि वित्तीय आयोगहरूको कुरा हुन्, भाषी कुराहरू, यी सबै कुराहरू जो विगतमा सबै पार्टीले सम्मति गरेको र संविधान बन्दाखेरि हामीलाई छोडेर उहाँहरूले संविधान बनाउनु भयो। हामी त्यसमा सहभागी भएनौं, तर पनि हामीले यो संविधानमा उपलब्धिलाई रक्षा गरौँ। बाँकी विषयहरूलाई, केही विषयहरू छन्, 5-7 विषयहरू छ, त्यसलाई सम्मतिको आधारमा संशोधन गरेर जाउँ। त्यसकारणले हामीले समर्थन गर्यौं। उहाँहरू हैन 2/23 हामीले जुन माग छ, माग मुद्दामा हाम्रो एकरूपता छ, त्यसकारण त एकता भयो। त्यति बेला पनि उहाँहरूले त्यो कारणले जानुभयो र उहाँहरूबाट जुन संविधान संशोधनको एजेन्डामा 18 महिनासम्म विगतको सरकारले चाहिँ गर्न सकेन, हामी सबै वापस आयौं र हामीले अब किनकि एकताको वातावरण थियो। एकताको वातावरण के थियो भने हामीले मिलेर चुनाव लडेका थियौं हैन। यो बीचमा हामीले स्थानीय चुनावमा भाग लिएन, तर हामीले प्रदेश सभामा र प्रतिनिधि सभामा मिलेर चुनाव लड्यौं, जसको परिणाम के 2 नम्बर प्रदेशमा सरकार बन्यो। हाम्रो पनि यहाँ उपस्थिति राम्रो भयो। हामी अहिले जम्मा 35 जना हामी छौं। जनता समाजवादी हामीलाई उल्लेखनीय पार्टी एकता भइसकेपछि हामीले उल्लेखनीय संख्या भयो, आधी संख्यामा आयौं। त्यसकारणले के छ भने मुलुकमा अब जति पार्टी बलियो रहन्छ, जति पार्टी एकता हुन्छ भने लोकतन्त्र त्यति बलियो हुन्छ। पार्टी विभाजन हुनु भनेको यो सुखद कुरा होइन, दुःखद कुरा हो। तपाईहरुले भनौं न अलिकति कुरै गर्दाखेरि हिजो एकता गराउनु भयो, पार्टी एकता भयो। पार्टी एकता तपाईहरुले जुन विषय मुद्दा तपाईहरुका मिले भनेर एकता गर्नु भएको होला नि, गर्दा त हैन? बीचमा गएपछि तपाईहरु के मुद्दा, त्यस्ता के एजेन्डाहरु नमिलेर तपाईहरु फेरि फरक हुनुभयो? हैन, एजेन्डा हाम्रो के भयो भने अब हाम्रो विचार र सिद्धान्त सबै आधारमा हामीले मिलेकै हौं हैन। त्यसमा कहीं दुई मत छैन। फरक कहाँबाट पर्यो भने जब पुष 5 गतेको संसद विघटन भयो। संसद विघटन भइसकेपछि हाम्रो पार्टीले, जनता समाजवादी पार्टीले बैठकको निर्णयबाट यो असंवैधानिक, अलोकतान्त्रिक, अवैधानिक कदम हो, यो अब हामीले सडक संघर्षबाट हैन, कानुनी प्रक्रियाबाट यसलाई संसद पुनर्स्थापना गराउनुपर्छ, संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्छ। हामी सबभन्दा पहिले सडकमा उत्रयौं हैन। त्यसपछि चाहिँ अब माओवादी आए, त्यसपछि एमालेको हैन एउटा माधव नेपालजीको धार उहाँहरू आउनुभयो। त्यति बेला त उहाँहरू एक ठाउँमै हुनुहुन्थ्यो, 2 जना शक्ति त्यहाँ आउनुभयो। कांग्रेस त त्यति बेला अधिकता प्रलयजी नै थियो, कांग्रेस त्यति सडकमा आएन हैन। एउटा सिम्बोलिक रूपमा उहाँको पनि समर्थन समर्थन गर्यो भने तपाईको सिम्बोलिक
सिम्बोलिक समर्थन रह्यो उहाँहरूको। तर पनि के भने अब नेपाली जनताको ठुलो होइन त्याग बलिदानबाट र सर्वोच्चले फैसला गरिदियो, संसद पुनर्स्थापना भयो। त्यसपछि हामीले बैठक बसाउन धेरै प्रयास गऱ्यौँ, हेर्नुहोस् धेरै प्रयास गऱ्यौँ, बैठक बसौँ, अब अगाडि बढौँ। पार्टी हुन बैठक बस्नु, पुसको 5 गतेको घटनापछि 7 गते बैठक बस्यो। हामीले यो ज्येष्ठको 2 गतेसम्म 4 गतेसम्म संयुक्त रूपमा बस्न सकेनौँ र यो बिचमा घटनाहरू विभिन्न प्रकारको घटनाहरूले हामीलाई अलिकता कठिनाई र अप्ठ्यारोहरू स्थिति उहाँहरूले सिर्जना गर्नुभयो। एक त त्यो भयो। दोस्रो बैठक बस्नु भएन। त्यसपछि 5 सदस्यीय होइन एउटा कार्यदल बन्यो। ल ठिक छ, 5 सदस्यीय कार्यदल छ भने सबै ठाउँमा जाउँ, वार्ता गरौँ, किनकि हाम्रो सङ्ख्या त्यति बेला नेपालको राष्ट्रिय राजनीतिक निकासको लागि महत्त्वपूर्ण सङ्ख्या थियो, 32 सङ्ख्या। त्यसले हामीले मुलुकलाई निकास दिनुपर्थ्यो, हामीले बार्गेनिङ गर्ने होइन नि। राष्ट्रको जुन समस्या थियो, जुन प्रकारको संविधान र लोकतन्त्र र संसदप्रति प्रहार भएको थियो, त्यसलाई बचाउनको लागि हाम्रो कर्तव्य थियो र हाम्रो सङ्ख्या महत्त्वपूर्णमा उहाँहरूले कहिले पनि अगाडि बढ्न तयार हुनु भएन। तपाईँले मैले बिचमा किन जोड्न खोजिरहेको रहेछु भने हिजो सत्तामा हुँदाखेरि महन्त ठाकुरसँग चाहिँ बहुमत सङ्ख्या थियो, फेरि उहाँहरू सत्ताबाट भनौँ सरकार ढलिसकेपछि एमालेको सरकार ढलिसके पछाडि फेरि यतापट्टि तपाईँको चाहिँ जनता समाजवादीको बहुमत। यो सिधा हेर्दाखेरि चाहिँ के सत्ता जता ढल्क्यो त्यतै मधेसवादी दलहरूको नेताहरूको त्यो टाउको चाहिँ त्यतै नुक्दो रहेछ जस्तो देखियो। होइन, यो बुझाइ अलिक फरक छ होइन। यो अब तपाईँहरूको चाहिँ अन्य नेपाली सिधै नेपाली नागरिकको बुझाइ फरक छ होइन। हामीले नि यो मुलुकको मधेसवादी पार्टी नै थियौँ र हामीले रूपान्तर गर्यो देशको हिमाल पहाड तराई मधेसलाई ऐतिहासिक एकताको लागि पार्टी एकता गरेको। हिजो जुन प्रकारले यो देशको शासन सत्ताले जुन प्रकारको पहाडलाई मधेसको विरुद्धमा र मधेसलाई पहाडको विरुद्धमा गर्थ्यो, त्यो कुरालाई हामीले चिर्ने काम गऱ्यौँ होइन। त्यस कारण पार्टीको एकताको महत्त्व छ। हिजो मधेसी पार्टीहरू टुटफुटकै इतिहास थियो हाम्रो, त्यो यथार्थ कुरा पनि हो, सत्य कुरा पनि हो। तर हामीले विगतमा जति कमजोरी गऱ्यौँ त्यसलाई हामीले सुधार गर्दै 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 हामीले माथि बढ्न थाल्यो। होइन, हामीले वैचारिक सैद्धान्तिक साङ्गठनिक हिसाबमा सुधारिएको पार्टी हो, विचारमा परिवर्तन भएको पार्टी हो, अग्रगमनको पार्टी हो। यो पार्टी मुलुकको हित चाहने हो, यो देशभक्ति भावनाबाट होइन ओतप्रोत पार्टी हो, यो देशको राष्ट्रियको मूलधार स्वाधीनताको लागि पार्टी हो। भन्दाखेरि यो पार्टी त धेरै रूपान्तर भएर यो ठाउँमा हामी आइपुगेका छौँ। अहिले कुरा गरौँ न, जस्तो महन्त ठाकुरको लोकतान्त्रिक समाजवादीको कुरा मलाई भन्नु, तपाईँले पार्टी विभाजन कसरी भयो त्यो त्यही भन्दैछु। किन विभाजन हो, कसले विभाजन हो, के कारणले विभाजन गर्यो होइन। त्यसै कारणले बैठक उहाँले बस्नु भएन। हामीले त्यही भन्दै थियौँ कि 5 जनाको कमिटी गठन भयो। उहाँले बिना विधान बिना सहमति उहाँहरूले 2 जना गएर खुसुक्क यो सरकारसँग केपी ओली सरकारसँग कुरा गर्ने 2टा कार्यदल बनाउनु भयो। अवैधानिक हो, त्यति बेला हामी नि भन्यौँ। उहाँले संसदीय दल गठन गर्नुभयो, अरूको सौजन्यमा त्यहाँ भक्तपुरमा गएर, त्यो पनि अवैधानिक गैर कानुनी थियो। हामीले सबै कुरालाई चाहिँ होइन यो पर्दा पछाडि उहाँहरूले केपी ओलीसँग होइन सरकारमा जानको लागि उहाँहरूले एउटा रोड म्याप तयार गर्नुभयो, त्यो हामीले बुझ्यौँ। तर पनि हामीले अन्तिम समय प्रयास गऱ्यौँ। प्रयास कहाँबाट गऱ्यो भने 5 नम्बर प्रदेशमा जुन प्रकारको घटना घट्यो कि 4 जना सांसदले त्यति बेला उनीहरूले मन्त्रीको शपथ 3 घण्टा पछि गराउनु भयो, जबकि उहाँ 6 जना सांसद छ हामीसँग, उहाँहरूले लेखेर दिनुभयो। त्यसपछि उहाँहरूले जुन प्रकारको मन्त्रीहरू बनाउने निर्देशन गर्नुभयो र त्यसको स्वागतको अभियानमा निकल्नुभयो। हामीले कार्यकारिणीको बैठक बसायौँ। बैठकमा उहाँहरू अनुपस्थित हुनुभयो, आउनु भएन। हामीले बहुमतबाट उहाँहरूलाई पदको मुक्त भयो, सर्वोच्चले मुद्दा चल्दैछ। यी सबै परिस्थितिले गर्दाखेरि र सबभन्दा विकट परिस्थिति भनेको जब दोस्रो संविधान सभा, जब केपी ओलीजीको सङ्ख्या पुगेन, अल्पमतमा पढ्नुभयो, त्यसपछि उहाँहरूले जुन प्रकारको होइन 32 जनाको नाम लेखेर दिनुभयो। 32 जनाको नाम लेख्ने कुनै उहाँको आधार थिएन। उहाँले 32 जनाको नाम लेख्नुभयो र हामीले त्यति बेला नै राष्ट्रपति कहाँ गएर हामी 12 जना छौँ, माननीय शेरबहादुर देउपाले समर्थन गरेका छौँ। यो लोकतन्त्र र अग्रमनको धार हो, यो प्रतिगमनको धारमा उहाँले 32 जनाको नाम किन लेख्नुभयो? एउटा कुरा त्यहाँबाट अलिकता उहाँहरूको बाटो, उहाँहरूको विचार, सिद्धान्त, निष्ठा स्वार्थकोतिर गयो। तपाईहरुसँग नमिलेको चाहिँ त्यही बेलाबाट हो। त्योभन्दा अगाडिसम्म चाहिँ तपाईहरुको विचार, सिद्धान्त, एजेन्डाहरु 7 गतेको बैठकमा यो प्रतिगमन कदम हो ओलीजीको।
त्यहाँबाट उहाँहरूले स्वीकार गर्नुभयो। पछि उहाँहरूले त त्यो बैठकैमा आउनु भएन नि, र उहाँहरूले आफ्नो बाटो लाग्नुभयो, प्रतिगमनको बाटोतिर लाग्नुभयो। केपी ओलीजीलाई उहाँले समर्थन गर्नुभयो 32 जनाको नाम दिएर। उहाँहरूले दोस्रो संविधान संसद विघटन हुँदाखेरि केपी ओलीभन्दा बढी जिम्मेवारी यी पात्रहरू हुन्, जसले 32 जनाको नाम लेखेर दिए। राष्ट्रपतिजीले के भन्नु भने 153 केपी ओलीजीको पुग्यो, म यहाँ अघि नै भेट्न आउनुभयो। हामी सबै भनेको होइन सर, अघि मैले जोडेँ नि, मधेसवादी नेताहरूको एउटा छवि नि तपाईँलाई मात्रै भने होइन कि प्राय नेताहरूको के देखियो भने अहिले यो घटना हेर्दा भने हेर्नुहोस् न, हिजो सत्ता छँदाखेरि तपाईँहरूको नेताहरू 20 जना उता केपी शर्मा ओलीपट्टि गएको होइन, स्वीकार हुन्छ नि। सुन्नुहोस् न, त्यो जुन गयो नि, त्यही भन्दैछु, उहाँहरूले जुन प्रकारको सत्तालाई समर्थन गर्नुभयो 20 जना जानुभयो। अहिले फर्किनु पर्यो फेरि, तपाईँकै पार्टीमा हुनुहुन्छ नि, के कारणले फर्किनु भयो होला? के कारणले फर्किनु? उहाँहरूसँग हामीले सोध्यौँ, तपाईँ त्यहाँ रिसोर्टमा जानुभएको त्यो के भएको थियो? उहाँहरू के भने हामीलाई रिसोर्टमा बोलाउने काम भयो, त्यही संसदीय दलको घोषणा गर्यो, हामी सबैलाई चाहिँ अब सरकारमा जानुपर्छ भने त्यति पनि बनेन। उहाँहरू 13 जना सरकारमा जानुभयो, हामीसँग कुनै माइनटमा अहिले पनि माइनटमा होइन सरकारमा जान्छौँ तपाईँहरूको कसरी यो 20 जनाको सरसल्लाह गरिएन। उहाँहरूले त उपयोग गर्ने काम गरे, विभिन्न प्रकारको लोभ लालच छैन, मन्त्रीको लोभ लालच, विभिन्न आर्थिक प्रकारको लोभ लालचले उहाँलाई 20 जना चाहिँ पुर्याउनु भयो। 13 जना जानुभयो, उहाँहरू असन्तुष्ट हुनुभयो। यो त प्रतिगामी किताबमा त जानु हेर्दाखेरि जता काफल पाक्यो त्यतै चरी ढल्क्यो भन्ने के छ नि, एउटा जता जता चाहिँ काफल पाक्छ त्यतै ढल्किने त देखियो नि सिधै हेर्दाखेरि। उहाँहरू जानुभयो, त्यो कितै उहाँहरूको विचार सिद्धान्त निष्ठा छोडेर उहाँहरू जानुभयो यो देशको संविधानलाई ध्वस्त पार्नको लागि, यो संविधानलाई र यो संसद भनेको लोकतन्त्रको रक्षाको लागि हो। यो त महाअपराध काम हो, महाअपराध काम उहाँबाट भएको छ, उहाँहरूबाट। त्यसकारण नमिलेर भन्दा नि मन्त्री बन्नको लागि गएको भनेर तपाईँले भन्दा नि त भयो नि। हैन सुन न, मन्त्री बन्न 11 जना मन्त्री त त्यही बेला भन्नुभयो दिने मन्त्रीहरू, 13 जना उहाँहरूले प्रतिगामी किताको मन्त्री बन्नुभयो। सर्वोच्च अदालतले उहाँहरूले अजोग साबित गरिदिएको छ। उहाँहरू त मन्त्री लायक पनि भएन, नेपाली नागरिकको प्रतिनिधि पनि भएन, आफूले भन्ने अधिकार पनि छैन। तर मन्त्री बन्नको लागि जानु त भएको रहेछ नि, होइन? म त भन्दैछु त, गएकै हुन्थ्यो उहाँहरू, मन्त्री बन्नको लागि नै गएको हो, सत्ता स्वार्थको लागि गएको हो, लोभ लालचको लागि गएको हो। यो देशको होइन सङ्घीय लोकतान्त्रिक यहीबाट आउन तपाईँहरू पनि अहिले तपाईँहरू के अरे शेरबहादुर देउबाको सरकारमा जानको लागि तपाईँहरूले खुट्टा उचालिरहनु भएको छ। यो पनि हेर्दा तपाईँहरू सरकारमा जानकै लागि मन्त्री बन्नकै लागि भन्ने आधार छ नि सर। सुन्नुहोस् न, एक त नेपाली जनताले 2/3 बहुमत दिएको कम्युनिस्ट पार्टीले, कम्युनिस्ट पार्टी असफल भइसक्यो। यो देशमा होइन अब विभिन्न प्रकारको दुर्घटना हुने खतरा थियो, यो देशमा प्रतिगामी शक्तिहरू चलबडाउन थालेको थियो। यो देशको सँगै लोकतान्त्रिक गणतन्त्र उपलब्धिहरू आदिवासी जनजाति थारू मुस्लिम सबै आन्दोलनको ध्वस्त गर्ने सवालमा यी पात्रहरू र यो विगतको सरकारले हामीले यी बचाउनको लागि अहिले गठबन्धन बन्यो। जनताको म्यान्डेट त छैन नि, जनताको म्यान्डेट छैन नि गठबन्धनको। गठबन्धन एउटा नेपालको राष्ट्रिय राजनीतिमा अब मुलुकलाई बचाउनको लागि, मुलुकलाई स्वाधीनता र स्वतन्त्रता बचाउनको लागि बचाउनु भयो नि। 2 महिना भइसक्यो सरकार विस्तार हुन सकेको छैन। यो गठबन्धन बचाउनुको के अर्थ छ र भने? हैन, बचाउनुको अर्थ छ, यो गठबन्धन तपाईको संविधानको रक्षाको लागि हो। संसद पुनर्स्थापना हामीले त्यति बेला सडक र कानुनबाट कुरा गरेका थियौँ, त्यो भयो। त्यसकारणले अहिले हामीले गठबन्धनमा किन गएका छौँ भने, किन बनाएको छौँ, मुलुकलाई बचाउनको लागि, यो संविधानलाई बचाउनको लागि, संविधानमा भएको उपलब्धिलाई बचाउनको लागि गएका हौँ। संविधानलाई बचाउन कि मन्त्री बन्न सर? हैन, सुन, सरकारमा जानको लागि हामी राजनीतिक पार्टी हौँ, सबै राजनीतिक पार्टी सदन सडक सरकार 3टा हुन्छ उसको, हैन? हामी विगतमा पनि हैन गएका थियौँ, त्यति बेला पनि हैन पूर्व राजमा जान्थ्यौँ। 6वटा अध्यक्ष मण्डली त कुरै मिलेन जानको लागि, पाउने त एउटा दुईटा थियो, 6वटा थियो। 6वटा अध्यक्ष राखेर नयाँ परिपाटीको सिर्जना गर्नुभयो नि तपाईहरुले त। त्यही नेपालमा अनौठो किसिमको राजनीति खेल। त्यसैकारण ऊ असफल भयो, हैन? त्यति बेला जान तयार भएन, कुरै मिलेन, उहाँहरू जानुभयो, फर्केर। त्यसकारणले के हो भने कुन पार्टी हो देशमा सत्ता? एमाले जस्तो पार्टीहरू सत्तामा जानको लागि, मुलुक बचाउनको लागि त आज विभाजनको सिंखारमा पुगेको छ, हैन? धेरै पार्टीहरू, हाम्रो पार्टीहरू पनि हैन यही कारणले। एमालेहरु पनि त्यही हो, तपाईहरु पनि त्यही हो। हामी लोकतन्त्रको होइन, हामी लोकतन्त्र र संविधानको रक्षाको लागि, उहाँ संविधान र लोकतन्त्र समाप्त गर्नको लागि यी बेचारा पात्रहरू त्यसरी जानुभयो। एमाले फुट्नु र तपाईहरुको पार्टी फुट्नुमा के भिन्नता छ भन्नुस् त मलाई? हैन, एमाले फुट्नु र तपाईहरुको पार्टी फुट्नु, एमाले पार्टी फुट्नु भनेको उहाँहरूको वैचारिक सैद्धान्तिक र अहिले देशको वर्तमान जुन प्रसिद्ध लोकतन्त्र जुन छ नि, लोकतन्त्र संविधानको रक्षाको लागि उहाँले गर्नु, मुलुक बचाउनको लागि गर्नुभएको। अहिले देशमा संसद विघटन भइदिएको भए देशको स्थिति भयावह हुन्थ्यो। एमाले फुट्नु र तपाईहरुको पार्टी फुट्नु एउटै स्वार्थ केन्द्रित होइन? हाम्रो पार्टी त विचार सिद्धान्त निष्ठाको आधारमा
निष्ठालाई गर्न सकेन। उहाँहरू दक्षिणपन्थी धारमा जानुभयो, उहाँहरू पुरातान्त्रिक विचारमा जानुभयो, त्यही पहिले पञ्चायतकालीन धारमा जानुभयो। यो देशमा होइन संहिता उहाँहरू लागेन, उहाँहरूलाई होइन गणतन्त्र पचेन। त्यस कारणले उहाँहरू बाटो विचलन गर्नुभयो, बाटो छोड्नुभयो, सिद्धान्त विचार छोड्नुभयो, सत्ता स्वार्थमा जानुभयो। त्यस कारणले उहाँको तर हिमालय जुन फुटेको छ, कुनै पनि पार्टी फुट्नु हेर्नुहोस् राम्रो पक्ष होइन, हामी त्यसलाई मान्छौँ। तर अब के गर्ने? अब विचारमा नै अब परिवर्तन भइसक्यो, विचारमा नै विचलन भइसकेपछि त्यस्तो व्यक्तिलाई लिएर त छोड्दा त हुन्छ नि। जति हुन्छ त सही ढङ्गले अहिले माधव नेपालजीले मुलुक बचाउनु भएको छ। आजको इतिहास देशमा दुईटा धार देखिन्छ। अब हेर्नुहोस्, एउटा अग्रमणको धारमा यी 5 दलीय गठबन्धन, मुलुक बचाउनको लागि भन्दा पनि मुलुक बचाउनको लागि अध्यक्ष पद नपाएर होइन अध्यक्ष अपमान भएर भन्ने कुराहरू आएको छ नि त। उहाँलाई त त्यो विधि र सिद्धान्त भन्दा बाहिरबाट चाहिँ उहाँले पार्टी फुटाउनु भयो भनेर चाहिँ एमालेका नेताहरू भन्दै हुनुहुन्छ। होइन एमालेको नेताले के भन्छ कसलाई त्यो आफ्नो ठाउँमा हो होइन। तर हामीले बुझेको कुरा के हो भने माधव नेपालजीको पक्षमा जुन आउनुभएको छ त्यो मुलुकको र राष्ट्र हितको लागि आएको छ। कम्युनिस्ट पार्टीको आन्दोलनलाई बचाउनको लागि आउनुभएको छ। उहाँहरू त कम्युनिस्ट पार्टीको आन्दोलन भनेको यो देशमा पार्टी फुटाएर कम्युनिस्ट पार्टीको आन्दोलन कसरी पुरा हुन्छ? होइन, यो देशमा म तपाईँले बताउँ, यो देशमा विगतमा पनि कम्युनिस्ट पार्टीहरू दरबारमा बुझाइएको हो। आज त्यही प्रतिगामी शक्तिहरू, त्यो कम्युनिस्ट पार्टीहरूका यी संविधानलाई विघटन गर्ने, यो भएको उपलब्धिलाई समाप्त गर्ने होइन, जसको चाहना इच्छा के थियो भने मैले ठुलो जुग जिते यो संसद विघटन गरेर। यो त पुरातान्त्रिक विचार हो नि त, यो त प्रतिगामी विचार हामी भन्दै आएको। भन्दाखेरि यसरी जुन प्रकारको कम्युनिस्ट पार्टीमा पनि विगतमा विचलन भएको, यो विचलनबाट मुलुकलाई जोगाउनको लागि त्यति बेला पनि कम्युनिस्ट पार्टीको केही नेताहरू थिए। त्यही आधारमा होइन माधव नेपालजीहरू यो मुलुकलाई संविधानलाई रक्षा गर्नको लागि, लोकतन्त्र रक्षा गर्नको लागि, तपाईहरु पनि संविधानको रक्षा गर्नको लागि, लोकतन्त्र जोगाउनको लागि माधव नेपालजीहरू पनि फुटाउनु भएको एउटै उद्देश्य मिल्यो होइन। उद्देश्य होइन, पार्टी फुटाउने हाम्रो उद्देश्य थिएन। परिस्थिति जन्म भयो। हामीले आफ्नो विचार राख्दाखेरि हामीले भनेका थियौँ निर्वाचन आयोगमा, हामीले भनेका थियौँ उहाँहरूलाई, जब हाम्रो पार्टी सुन्नु पार्टी विभाजनको कुरा भने हामी फुटाएको त्यसको लागि होइन नि। हामीले जेठ 4 गते मोहन ठाकुरसँग उपेन्द्र यादवको हस्ताक्षर भएको छ 8 बुँदे। 8 गते बैठक बस्ने उहाँहरूले बस्नु भएन। उहाँहरूलाई हामीले कारबाही गर्यो 4 जना माथि। मोहन ठाकुर राजेन्द्र पार्टी फुटाउने सम्बन्धमा विचार पनि त्यही भन्यो हैन। तपाईले कारबाही गर्नुभयो। एउटा पार्टीमा तपाईले 4 जनालाई मन्त्री कुन आधारमा बनाउनुहुन्छ? पार्टी भनेको अनुशासनसित पार्टी हुन्छ, अनुशासनलाई पालन गर्ने पार्टी हुन्छ। 2 घण्टा पहिले त भाइ के अरे मतलब अविश्वासको प्रस्ताव 2 घण्टा होइन मन्त्री बनेर 4 जना आउनुहुन्छ। किन उहाँहरूले त्यस्तो खेलमेल गर्नुभयो? तपाईहरुको पार्टीको एकता चाहिँ कति समय टिक्यो सर? सुन्नु न, कति समय टिक्यो यो भन्नु न? 15 महिना। 15 महिना। यो 15 महिना पनि जबरजस्त टिक्ने पार्टी किन एकता गरेको? सुन्नु न, पार्टी एकता पवित्र भावनाले हुन्छ, तर निहित स्वार्थ अवसरवादी चरित्रले त पार्टी त गए पार्टी फुटेको छैन। केही व्यक्तिहरू त्यति बेला गएको छ। अहिले त्यसको फुटको असर निचामा छैन। अहिले 2/3 सेन्ट्रल कमिटी हामीसँग छ, कार्यकारिणी 51 जनामा 54 जना हामीसँग छ। मतलब मेजोरिटी शक्ति र तलको सबै शक्ति हामीसँग छ। अहिले पनि हामीसँग छ। अहिलेसँग पनि हामीसँग होइन 32-34 के अरे 23 जना हामी अहिले पनि सांसद छौँ। भन्दाखेरि विचार सिद्धान्तको निष्ठाको आधारमा यो राष्ट्रिय मुक्तिको आन्दोलनको पार्टी हो। अहिले मान्छेले थोरै बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा, यो राष्ट्रिय मुक्तिको आन्दोलनको पार्टी हो। जनता समाजवादी पार्टी त्यसै हावादारीमा खडा भएको होइन। तर तपाईहरु बीचमा हेर्नुस् न, टुटफुटको राजनीति त तपाईहरुसँग यसरी झाँगिएको छ कि फुट्ने जुट्ने तित्तर बितर भएर चाहिँ यो श्रृङ्खला तपाईहरुलाई त हेर्दाखेरि त फेरि यही पार्टी पनि एकता भएर बस्ने सम्भावना त छैन नि। हैन, अहिले हामीले जति टुटफुट गर्यौं विगतको इतिहासलाई हामीले समीक्षा गर्दै र राम्रो इतिहास बनायौं। सबभन्दा मूल कुरा के हो भने अहिले हामी सुरुवातमा छौँ। अहिले हामी हिमाल पहाडका सबै उत्पीडित जनताहरूले जोड्ने काम, विभेदमा परेका छौँ पार्टी हामी छौँ। पहिचानको आधारित पार्टी हामी छौँ। नेपालमा कुनै पार्टी छैन। डकुमेन्टली म भन्छु कुनै पार्टी छैन। अहिले पनि यो देशमा 10-11 प्रदेश हुनुपर्छ हामीले उठाएका कुरा छौँ। कम्युनिस्ट पार्टीले छोडे, काङ्ग्रेसले छोडे, सबै पार्टीले छोडे। हामी अहिले पनि छौँ, एकदम दृढ छौँ। हाम्रो पार्टीको छ, हाम्रो सङ्गठन निर्माण भइरहेको छ। अनि प्रदेश धेरै बनाउन त देश एउटा चाहिँ विखण्डन हुन्छ, राष्ट्र चाहिँ कमजोर हुन्छ भनेर भन्दा गर्दा तपाईहरु किन 11 वटा चाहिँ प्रदेशको माग उठाउनुहुन्छ? यो राज्य पुनर्संरचना यही संसदबाट पास भएको हो। उहाँहरूले छल प्रपञ्च कपटले संविधान बनाउनु भयो। जुन बेला संविधान बनाउनु भयो, मधेसका जनताहरू, आदिवासी जनजातिहरू हामी आन्दोलन गर्दै थियौँ, हामीले छातीमा गोली खाँदै थियौँ। त्यति बेला संविधान घोषणा भएको र त्यति बेला पनि हामीले भन्यो कि यो संविधान उचित छैन।
तर पनि मुलुकको स्थिति हेर्दाखेरि हामीले यो संविधानको सँगै लोकतान्त्रिक गणतन्त्र जुन उपलब्धि छ एउटा कुरा प्रश्न पार्नु मलाई एउटा तपाईँलाई प्रश्न के गरे भने एकापट्टि तपाईँहरू संविधान ठिक छैन भन्दै गर्ने संविधान च्यात्ने संविधान जलाउने तर त्यही संविधानमा टेकेर मन्त्री बन्ने सांसद बन्ने चाहिँ किन गर्नु यसो छ कि हामीले यो संविधानलाई कहिले जलाएनौँ यो संविधान जलाएको होइन तपाईँहरूले जलाएको हाम्रो कुरा सुन्नुहोस् जुन दिन यो संविधान घोषणा भयो असोज 3 गते यो देशमा दिवाली मनाउने काम गरे हामीले आधै घण्टा ब्ल्याक ऊ गर्यो ब्ल्याक डे मनाएमा ब्ल्याक हामीले गर्यो आधै कालो दिन भन्नु कालो दिन त्यो दिन हामीले भनेका हौँ राइट तर हामीले संविधान चलाएका छैनौँ अहिले पनि संविधानको धेरै मुद्दाहरूसँग हाम्रो सहमति छ जस्तो संघीय लोकतान्त्रिक होइन छैन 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 अब सुन्नुहोस् अब जनताले कसले जलाइदिन्छ कहाँ पार्टीको जुन जनताले त कहाँ जलाउँछ सुन्नुहोस् न पार्टीको हाम्रो प्रेस विज्ञप्ति छ हामीले त्यति बेला पनि केही माग मुद्दाहरू मात्र राखेका छौँ पुरै संविधानलाई हामीले कहिले चाहिँ मान्दिने भनेको छैन नि अहिले पनि तपाईँलाई बताउँ अहिले पनि डकुमेन्ट छ जब दोस्रो संविधान सभामा हामीले त्यति बेला 32 दल थियौँ र हामीले सरकारमा जाने तयारी थिएनौँ हामीले समानुपातिक सूची बुझाउने अवस्था थिएन त्यति बेला पनि हामी सबै दलहरूको एउटा सहमतिको पत्र छ 4 बुन्दे त्यति बेला 80% संविधान बनिसकेको 20%मा सहमति गरेर समितिको संविधान बनाउने हामीले त्यसपछि के अरे बन्द सूची दियौँ तर कतिपय मान्छेहरूले के भन्छन् भने तपाईँहरूले भने जस्तै तपाईँले अहिले भने जस्तै यो मधेसी जनताहरूको असन्तुष्टि होइन है संविधानप्रति मधेसी नेताहरूको मात्रै असन्तुष्टि हो भनेर पनि भनिरहेका छन् हैन मधेसी जनताको जनता त हैन जनता जनताले ठीक छ आज सुन्नु न हजारौं मान्छे अपाङ छ सैकड़ों मान्छे बलिदान दिएको छ शहीद भएको छ अहिले सैकड़ों मान्छे जेलमा छन् हैन अधिकारको लागि हो माननीय रेशम चौधरी जुन अहिले जेलमा छ नि ठिक छ कानुन रूपमा उहाँले अभियोग लागेको छ कानुन रूपबाट होला र हामीलाई के लाग्छ भने एज ए पार्टीको हिसाबले हाम्रो पार्टीको नेता हुनुहुन्छ भन्दाखेरि उहाँ अधिकारकै लागि हो अधिकारकै लागि हो थारूको पनि मुक्तिको सवाल हो नि त यो देशको होइन मधेसको मुक्तिको त्यही त अलिकति चित्त नबुझ्दो जवाफ नि तपाईँले भन्नुभयो नि थारूले भोलि एउटा राज्य माग्ला तपाईँहरूले मधेसमा एउटा राज्य होला फेरि तामसाङले एउटा राज्य माग्ला फेरि ब्राह्मण क्षेत्रीले राज्य माग्ला अनि सबैलाई दिएर यो राज्य टुक्रा पार्ने भनेको नै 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 तपाईँ बुझ्नुहोस् हामीसँग 8 बुन्दे सम्झौता भएको सरकारले थारूसँग गरेको सम्झौता खसारसँग गरेको सम्झौता दलितसँग गरेको सम्झौता सबै सम्झौतालाई सरकारले आन्दोलनको स्पिडमा संविधान त 80% सहमति भइसकेको थियो नि 20% किन छलफाम गरे हामीले गर्यौँ यो देशको एकल जाति एकलवादहरूले जुन देशलाई होइन अँगाल्दै आएको शासन सत्ता गर्दै आएको अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शासन गर्दै आएका हुन् ती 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 समुदायहरूबाट उपेक्षित अवहेलित मान्छेहरूले न्यायको लागि यो देश हो सबैको न्याय पाउनुपर्छ सामाजिक न्याय हाम्रो पनि यो देश बराबरी हो यो देश त अहिले पनि आन्तरिक उपनिवेश छ यो देशमा अहिले पनि होइन भौगोलिक एकीकरण भएको छ आन्तरिक उपनिवेश छ यो देश अहिले पनि छ कसरी भन्नुस् त कसरी अहिले बताउँ तपाईँले एउटा उदाहरण कुनै देशमा आफ्नो नागरिकलाई 2-2 लाख मान्छेले गैर नागरिक बनाएर राख्छ यो नागरिकता 3 वर्षसम्म यो सरकारले किन गरेन यो आडम्बरी कुरा गरेर अध्यादेश ल्याएर हैन नागरिकता दिन्छु भनेर यो लोभ भारतीयहरूलाई चाहिँ नागरिकता बाँडेको कुरा छ नि त भारतीयहरूलाई चाहिँ एउटा किसिमले त्यो पान बढी नागरिकता दिएको आरोप हैन यो सुन्नुस् न हामी एउटा पनि भारतीय नागरिक नहोस् किन आउँछ नेपालमा नेपालमा के छ लाखौं मान्छे 50 लाख मान्छे नेपालमा गएर गुजर गर्छ त्यहाँ बस्छ सारा जीवन बिताउँछ नेपालको नागरिकता हो नेपालको नागरिकता आउँदै हुँदैन किन आउँछ छोडी लोभ मान्छेले बिहे गर्दैन अर्थव्यवस्था ध्वस्त छ विश्वको सबभन्दा गरिब देश छ सबभन्दा ऋण बोकेको देश छ अनि भारतलाई सधैँ हेर्ने दृष्टिकोण पञ्चायत कालमा अहिले पनि हो यो संघीय लोकतान्त्रिक गणतन्त्रको सही मूल्याङ्कन गर्नुपर्छ नि अहिले तपाईँको बिहेबारी भारत र नेपालको कम हो हामीले नागरिकताको कुरा आज उठाएको होइन नि हामीले त नागरिकताको कुरा उहिलेदेखि पञ्चायत कालदेखि नेपाल भारतसँग होस् या कुनै विदेशीसँग यो देशमा कुन देशसँग बिहे भएको छैन र यो देशको केटी कुन देशसँग गएको छैन कुन देशको केटी आएको छैन भारत अलि खुल्ला बोर्डर छ गरिब जनता छ सबभन्दा गरिब जनता छ बिहेबारी हुन्छ भने त्यो पनि मान्छेहरूको अपच छ त्यसको नागरिकता 35 किन नपाउने 7 वर्ष किन गर्ने सवाल त्यहाँ हो अनि भारतले चाहिँ 7 वर्ष गर्ने हामीले चाहिँ किन नगर्ने कहाँ भारत हैन भारतमा कुनै पनि हैन नेपालको केटी जान्छ भने उही दिनदेखि सम्पूर्ण त्यहाँ भारतको सुविधा पाउँछ उसले सुविधा त पायो तर नागरिकता पाएन नि पहिचान त भएन नि भारतीयको अनि उसले पाउँछ नि सबै सुविधा पाउँछ तर हाम्रो नेपालमा 7 वर्षपछि उनले सबै सुविधा पाउने अनि यो देशको होइन वंश यहाँ हुने अनि उसले चाहिँ 7 वर्षसम्म त्यसै राख्न मिल्छ होइन योभन्दा अगाडि कुरा भएको थियो नि जस्तो भारतले चाहिँ 7 वर्ष पछाडि नागरिकता दिने नेपालमा चाहिँ बिहे गरेर भोलिपल्टै चाहिँ नागरिकता चाहिँ दिइहाल्ने
यो त पहिले दिँदै आएको र ठिक हैन त, हात यो आज जस्तो होइन भन्छ नि नि त। यो त पञ्चायत कालदेखि दिँदै आएको हो नि त आज होइन। दिएको त्यो असमान त हुनु भएन नि हैन त। सुन्नु कि त समानै गर्नु पर्यो। हैन समानता नै हो त्यति बेला यही राज्यले यही सरकारले हैन यो देशको ठुला बडाहरूको सबै श्रीमती त भारतीय हुन् त अनि सबैले पाउने हैन अहिले चाहिँ अब आएर किन रोक लगाउने दिनुपर्छ भने त्यो नागरिकताको विषय यो हो त्यसकारणले अहिले जसको जन्मसिद्धि छ जन्मसिद्धिको छोराले वंशज पाउने कानुनी व्यवस्था छ यही संविधान 73 को संविधानमा लेखिएको छ जन्मसिद्धको छोराले सिधै वंशज पाउँछ संविधानमा लेखेको कुरा किन 3.5 वर्ष दिएन लाखौं मान्छे देशमा हैन गैर नागरिक भएर बसेको छ आफ्नै देशमा हैन जीवनयापनको शिक्षा स्वास्थ्यबाट वञ्चित छ ऋणबाट वञ्चित छ उसको जीवनस्तर यो आन्तरिक उपनिवेश होइन आन्तरिक उपनिवेश भनेको हामी आफ्नै देशबाट शासन सत्तामा साझेदारी चाहन्छौँ हामी यही संहिता यसरी नागरिकता भट्टाबढी दिने हो भने भारतीयहरू हैन, हामी यहाँ जान्दैनौँ। बहुमत नेपालीहरू अल्पमत हैन परे नि भने यो पुरानो सोच हो यो पुरानो सोच हो किन भारतीय प्रश्न नै उठिरहेको हैन, छ यो नि, यो उठ्न त होइन र? यो सुन्नुभएको छ सुन नि? यो देशमा केही यस्ता खोखला राष्ट्रवादीहरू जसले सधैँ मधेसलाई हैन विदेशी हेर्ने हामीले पनि विदेशी हेर्ने न यो देशमा थियो जब हामीले यो देशको राष्ट्रियताको सवालमा कालापानीमा भोट हालिसकेपछि सबैको मुख बन्द भयो नि त यो त यथार्थ कुरा हो नि त हाम्रो परिश्रम त भयो नि त यहाँ सबैको डिएन टेस्ट गर्नुपर्छ यहाँ सबैको डिएन टेस्ट गरौँ न को छ यही देशमा हाम्रो पुर्खाले शासन गरेको यही काठमाडौँमा महिषपाल यहीँ थियो कि यहीँ थियो तपाईँको विराट यहीँ थियो सलेस यहीँ थियो अनि किन सबै- बेला बेलामा हैन, सर जस्तो हैन, तपाईँहरू यो- मधेसका नेताहरूको हैन, हाम्रो नागरिकता मधेसको संशोधन नेता- गरौँ हेरौँ हैन, त्यसपछि चाहिँ टेस्ट हैन, गरौँ भनेर चाहिँ सुन- तपाईँहरूलाई बेला बेलामा किन यो चाहिँ सुन यो आरोप लाग्छ? सुन यो आरोप लगाउने यो देशको शासक हो जसको आफ्नो डिएन टेस्टको होइन पत्ता छैन भने आफै विदेशी छ भने उसले अरूको बारेमा भन्छ यो त शासन सत्ताको लागि मधेसीलाई विदेशी भनेर यो देशमा गर्यो जनजातिलाई होइन विखण्डनवादी भन्यो हामीलाई चाहिँ त्यसरी भन्यो यसरी गर्नु हुन्छ देश तपाईँहरू पनि हैन कहिले हामी यो देशको नागरिक जस्तो देशभक्ति मैले नागरिक एउटा प्रश्न के गरेँ भने तपाईँहरू कहिलेकाहीँ राष्ट्रिय बहसका विषयहरू र तपाईँहरूलाई केही चित्त बुझेन भने भारतका नेताहरूसँग सल्लाह गर्ने गर्नुहुन्छ अरे नि त। होइन भारतको नेतासँग को सल्लाह गर्दैन को गर्दैन बताउनुहोस् न देशमा को गर्दैन तर यही तपाईँहरू दे- सुन्नु न सफल यही गर्नको देशमा लागि- सुन्नु दिन दहाडे देशमा हेलिकप्टर लिए त्यहाँ गोयल उत्रेको होइन कुनै देशको जनतालाई जानकारी कुनै सूचना थियो कसले गर्यो भारतलाई गोयललाई हामीले उतारेका हौँ कुन देशको नेताहरू त्यहाँ गएको छैन तर तपाईँहरूलाई होइन भारतमा बसेर नेपालतिर ढुङ्गा हान्ने भन्ने आरोप लाग्छ। होइन हामी मधेसी हो हामीलाई त जसले पनि होइन हामीले त्यही भन्छौँ त्यसै कारण आन्तरिक उपनिवेश हो। होइन आरोप त लाग्छ नि तपाईँलाई आरोप होइन, लाग्यो आरोप लगाउनु त यहाँको होइन, शासक यो देशको आन्दोलनकाका- शासक यो देशको शासकले लगाउँछ यो देशको शासित लगाउँदैन यो देशको शेर्पाले लगाउँदैन हामी त्यो आरोप चाहिँ यो देशको मात्रै हो तमाम- कि तपाईँले ढुङ्गै हानेको सुन हो? न कहाँ ढुङ्गा हानेको नेपालतिर ढुङ्गा हान्नु भनेर आरोप थियो त एकपटक। हामीलाई त त्यही त आरोप लगाउनु त लगाउँछ हामी यो देशको देशभक्ति मधेसीहरू हौँ यो बुझिरह देशले बुझ्यो अहिले बुझ्यो होइन हामी यो देशको मूलवासी हौँ हामी मूलवासी हौँ यो देशको होइन अरू सबै आयातितवासी हौँ त्यसै कारण मैले भने सबैको डिएन टेस्ट होस् न सबैको इतिहास खोजोस् न कसको बायु बाजे कहाँबाट आएको हो मलाई थाहा छ नि सबैको त्यति अलिकतिर किन जाने त्यस कारणले यसको बारेमा बहस होस् यो विषयमा अन्तिम प्रश्न तपाईँलाई अब असोज 3 गते संविधान दिवस आउँदैछ तपाईँहरू त्यसलाई अघि भने जस्तै आधी कालो दिनको रूपमा मनाउँदै हुनुहुन्छ यसपालि तपाईँहरू के गर्नु होइन कसरी यसो मनाउनुहुन्छ? न अहिले पनि हामीले यो सरकारमा 5 दलमा पनि नीति कार्यक्रम न्यूनतम बनेको छ त्यहाँ पनि संविधान संशोधनको मुद्दा छ त्यसलाई राष्ट्रिय सहमतिको आधारमा संशोधन गर्ने हामी भनिरहेका छौँ हाम्रो जुन असहमति विषय छ त्यो असहमतिलाई हामीले स्वीकारेको छैनौँ स्वीकार्दैनौँ होइन यो हाम्रो रहन्छ संविधान संशोधनबाट गर्नुपर्छ त्यति नै हो होइन हामीले जलाउने काम गर्दैनौँ अब जलाउने काम होइन हुँदैन होइन जलाउने काम च्यात्ने कहिले काम हुँदैन। होइन जलाउने चेतनाको काम गरेको अब छैन यो संविधानलाई तपाईँहरू समर्थन गर्ने हो अबबाट यो चाहिँ? संविधानको जो उपलब्धि छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन संविधानको दफा 2 मा राजकीय सत्ता सार्वसत्ता नेपाली जनता हो यो सबभन्दा महत्त्वपूर्ण हो 240 वर्ष इतिहासमा त्यसरी दफा 4 मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यी सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउन लागेको थियो जनताको दबाब पर्यो पोलिटिकल पार्टीहरूको दबाब पर्यो उहाँले सच्याउनु भयो यी विषयहरू जुन छ नि हाम्रो नेपालको इतिहासमा ऐतिहासिक अब अलिकति सरकारको कुरा गरौँ यो 2-4 दिनदेखि संसदमा एउटा हङ्गामा मचिरहेको छ नि एउटा ताण्डव नृत्य जस्तो चलिरहेको छ यसमा तपाईँले कसरी हेर्नुभएको छ स्वाभाविक हो होइन यो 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 कि हामीले पनि पहिला यस्तै गरेका थियौँ यसलाई स्वाभाविक मान्नु पर्छ भन्नुहुन्छ होइन सांसद भनेको आफ्नो
माग र मुद्दालाई ध्यान आकर्षण गराउने हो, बाहिर टेबलबाट बाहिर रोस्टमबाट। तर लामो समयसम्म जाने स्थिति, वार्तामै नआउने, छलफलमै नआउने, एक लट्ठी हिसाबले होइन, जुन संविधानलाई विघटन गर्ने दलहरू आज उहाँहरूले संसद बन्नुभएको छ, मान्य लेख्नुहुन्छ। उहाँहरूको उद्देश्य अहिले पनि के छ भने विगतमा जसरी यो संसदलाई विघटन गर्ने उहाँहरूको जुन जोरबल थियो, अहिले पनि यो संसदलाई नचल्न दिने, यो संसदलाई प्रारम्भ बनाइने, काम कारबाही देशको ठप पार्ने उहाँहरूको योजनाको हिसाबमा। तर सभामुखको भूमिकालाई लिएर उहाँहरूले निकै आन्दोलन गर्नुभएको छ। सभामुख निष्पक्ष नभएर एउटा पार्टीको सामान्य कार्यकर्ता जस्तो बन्नुभयो भन्ने आरोप लाग्नु भएको छ नि, के सभामुखको भूमिका ठिक छ तपाईँ? हामीलाई सुन्नुहोस्, सभामुख भनेको यो कुनै पार्टीको हुँदैन। हामीलाई सभामुखको भूमिका ठिक लाग्छ होइन। विधि कानुनबाट पनि सभामुख चल्ने हो। विधि प्रक्रिया कानुन नभएको भए सभामुखले हिम्मत हुन्छ कुनै काम गर्न? विधि कानुन भन्दा बाहिर गएर काम गर्नुभयो भन्ने आरोप पनि त लाग्छ नि त। होइन, त्यो अब आरोप सुरु छ उहाँहरूको, अब मनमा लाग्यो होला होइन। अनि एउटा कुरा माधव नेपालजी एमालेहरूले उठाएको के, विशेष गरी तपाईँलाई मैले के भन्दैछु भने हिजो तपाईँहरूको सांसदहरू भनौँ न, एउटा तपाईँहरूले कारवाही गर्दाखेरि पनि 4 जना सांसदलाई 24 घण्टा नबित्दै कारवाही गरिदिनु भयो। उता माओवादीका सांसदहरूलाई पनि त्यही समयमा कारवाही गर्नुभयो। तर उहाँहरूको सांसदलाई तपाईँको चाहिँ 15 दिनसम्म तपाईँहरू चाहिँ कुनै डिसिजन नगरी बस्ने, अनि सभामुखको भूमिका निष्पक्ष छ भनेर भन्न सक्नुहुन्छ? हामीले कारवाही गर्दा सर्वोच्चमा गयो, उहाँहरूको पनि कारवाही सर्वोच्चबाट गएको छ, सर्वोच्चमा गएको छ नि। आखिर यो देशको सबै राजनीतिक पार्टीहरूको कहाँ छ भने सबै यसले न्यायालयप्रति होइन आश्रित हामी भएका छौँ। कुनै पनि समस्यालाई हामीले आफै समाधान नगरिकन सबै सर्वोच्चबाट हामीले निर्णय त्यहाँबाट होइन चलिरहेका छौँ। अहिलेको अवस्था हेर्नुहोस्, यो देशको लागि, मुलुकको लागि होइन, या खास जुन संस्था छ, संसदीय व्यवस्था छ नि, यसको लागि कति उफाइदायी छ, यसरी हुनुपर्छ। त्यस कारण उहाँहरूलाई पनि कानुनमा उहाँहरू जानुभएको छ, मुद्दामा जानुभएको छ। अस्ति पनि त उहाँहरू दुईजना हाम्रो अब सोम पाण्डेजी र भट्टजी, उहाँहरूले चाहिँ म यता लाग्छु भनेर सर्वोच्च अदालत एउटा स्टेटहरू दिएको छ, जहाँ जान सक्नुहुन्छ। भन्दाखेरि त यो देशमा पार्टी फुटाउने माग हुन्छ, केही पार्टी फुटाइदिन्छ, कम्युनिस्ट पार्टी र के अरे माओवादी अलग गरिदिन्छ, यो पनि स्थिति छ नि। आखिर सबैले मानेका हुन्, त्यस कारणले सर्वोच्चमा उहाँहरू जानुभयो, सर्वोच्च फैसला भइसकेपछि सबैले मान्छ। अहिले सहज ढङ्गले अहिले मुलुकको होइन विकास निर्माण, कोभिडको यत्रो महामारी छ होइन, यत्रो बजेटको अभाव छ, यत्रो बजेट व्यवस्था गर्नुपर्ने, प्रतिपक्ष त झन् जिम्मेवारी हुनुपर्ने, झन् उग्र भएर यसरी प्रतिपक्ष जिम्मेवारी हुनुपर्छ। त्योभन्दा धेरै जिम्मेवारी सत्तापक्ष हुनुपर्छ, किनभने 2 महिनासम्म सरकार विस्तार गर्न नसकेर हेर्नुहोस् त, यो विगत तपाईँले देख्नु भएको छ नि, यो किन 2 महिनासम्म सरकार विस्तार त गर्न सक्दैन? सरकार विस्तारको लागि अलिक प्राविधिक कठिनाइ त थियो, यो सबैले बुझेकै कुरा हो। 2 महिना भनेको थोरै हो सर, 60 दिन बितिसक्यो आज। 60 दिन बितिसक्यो, एक दिनले धेरै ठुलो महत्त्व राख्छ जनताको दैनिकीलाई त। अहिले हाम्रो गठबन्धन कुन अवस्थामा बनेको छ त्यो विचार गर्नु पर्यो। एउटा त बिना पार्टीको, हामी त खामैसँग पार्टी थियो, सबै थियो, उहाँहरूसँग त केही थिएन। उहाँहरू जुन 23 जना चाहे 39 जना जति आउनुभयो, उहाँहरूले पनि त यो गठबन्धन आइसकेपछि उहाँहरूले पनि सेफ चाहियो। त्यो उहाँले बचाउनको लागि, सेफ दिनको लागि त समय त लाग्यो। अध्यादेश आएको छ, यो अध्यादेशबाट अरूले पनि फाइदा लिए। यो त अध्यादेश शुद्ध रूपमा लोकतन्त्रको रक्षाको लागि, संविधान बचाउनको लागि अध्यादेश आएको। विगतको अध्यादेश गलत नियत थियो, यो नियत भनेको बचाउनको लागि हो। यो अध्यादेश पार्टी नै फुटेको होइन, यो तपाईहरुको पार्टी फुटाउने अध्यादेश ल्याएर के सही हो भन्नुहुन्छ? हाम्रो पार्टी त फुटेको थिएन र अहिले आएर हाम्रो सदा सताएको कारणले उहाँले पनि त्यो सुविधा पाउनुभयो। ठिकै छ, पाउनुभयो, हामीलाई केही छैन। होइन, तपाईहरुको त्यत्रो हेर्नुस् न, त्यो एउटा चाहिँ त्यति ठुलो सांसदहरू भएको एउटा तपाईहरुको त्यत्रो मेजोरिटी भएको पार्टी थियो, तर शेरबहादुर देउवाले अध्यादेश ल्याएर तपाईहरुको पार्टी नै फुटाइदिनु भयो। तपाई चाहिँ भन्दै हुनुहुन्छ समर्थन के सरकारमा जानकै लागि यी व्यक्तिहरू, पात्रहरू गएपछि हामीलाई कुनै चिन्ताको विषय छैन। हामीले चिन्ताको विषयको चाहिँ माधव नेपालजी जुन आउनुभयो, जो गठबन्धन नै बचाउनु भयो, गठबन्धनको मूल शक्ति नै उहाँ हो, उहाँको लागि नै त्यो आएको हो। वास्तवमा अरूले पनि सुविधा पाए, कानुन भन्दाखेरि सबैले सुविधा पाउँछ, त्यसमा केही छैन। मूलतः माधव नेपालजीको लागि थियो त्यो, उहाँलाई जति रक्षा हुन सक्छ त्यही हिसाबले सरकारले ल्याएको हो। किनकि भएन भने त्यो उहाँको अध्यादेश नआएको भए, उहाँको पार्टी नबनेको भए यो देशमा होइन संविधानै हुँदैन थियो, फेरि यो देशमा फेरि द्वन्द्व हुन्थ्यो, फेरि देशमा समयमा निर्वाचन हुँदैन थियो। देशमा अहिले के अरे बाढी पहिरोको यत्रो समस्या छ, यत्रो होइन कोभिड-19 को समस्या छ, यी समस्या छ। सरकार समस्या त जस्ताको तस्तै छ नि, समाधान पो के भयो त? 2 महिनासम्म सरकार बनेको छैन, 6 जना मन्त्रीले काम गरिरहनु भएको छ, ठिक छ, बाँकी मन्त्रालय खाली छन्, अनि यो अब चाँडै पुट्दै हुन्छ।
अब यो संसदमा जुन होइन मान्छेले त अब त के आकलन गर्न थाल्यो भने यसरी नै यो कार्यकाल बित्ने हो कि जस्तो पो देखिरहेको छ। ठिक छ, अब 2 महिना बित्यो 3 महिना बित्यो कसरी छ हेर्नुहोस् त। नेपाली जनतालाई धेरै विश्वास भरोसा छ यो गठबन्धनलाई। यो मुलुकलाई नै यो गठबन्धनले निकास दिने हो। अब आउने दिनमा यो गठबन्धनले जसरी मुलुक बचाएको छ, यो देशमा चुनाव लडेर सँगै चुनाव लडेर गठबन्धन बनाएर यो मुलुकलाई बचाउने हो। यो देशमा अब कम्युनिस्ट पार्टीको बहुमत आउने स्थिति छैन। यो जब देशमा 2/3 बहुमत हुन्छ, देशमा होइन केही न केही अप्ठ्यारा स्थितिहरू उत्पन्न हुन्छ। गरन लाग्यो संविधानमा। सरकार विस्तार कहिले हुन्छ? सरकार विस्तार चाँडै हुन्छ। चाँडै भने यो के आकलन गर्न यो आकलन के हो भने यो जति चाँडो यो संसद सुचारू होस्। हामीले मात्र होइन नि, संसद सुचारू भइसकेपछि अध्यादेश अहिले संसदमा छ, विचाराधीन छ। एउटा कुरा तपाईँले प्रश्न पार्नुहोस्, यो सरकार विस्तार हुन नसक्नुको मेजर कारण के हो? होइन, मेजर कारण के हो भने यो अहिले जुन प्रकारको संसद अहिले अवरोध भएको छ, यो सहज होस्। एक, प्रतिपक्षहरू वार्तामा आओस्। तेस्रो भने कि यो जुन अहिले अध्यादेश अहिले छ, विगतको पनि अध्यादेशको समय थियो होइन, उहाँहरू ल्याउनु भएको हामी चाहन्थ्यौँ कि यो अध्यादेशमा जुन मुलुकको राष्ट्रको हित त्यो होस्, तर उहाँहरूको कार्यले त हुन सकेन। र यो अध्यादेश जुन छ नि अहिले 20% वाला, यो अध्यादेशको एउटा निरूपण होस्, यो निष्क्रिय होस्, नत्र पार्टी फुट्ने सम्भावना छ। सिधै हेर्दा चाहिँ पार्टी फुट्ने सम्भावना त छैन। मन्त्री नपाए त कति भए त तपाईहरुको नेताहरू पनि हैन, त्यस्तो छैन। हाम्रो पार्टीमा त्यस्तो छैन। होइन, सबैभन्दा मुख्य समस्या भनेको चाहिँ यही अध्यादेश भन्यो नि। अहिले सबभन्दा चाहिँ गलपासु बनेको त अध्यादेश हो नि सर। सरकार विस्तारको गाँठो होइन। त्यही त अध्यादेश जुन प्रयोजनको लागि त्यो सक्यो, त्यो अब निष्क्रिय हुनु पर्दछ। सरकार प्रक्रिया अगाडि बढ्छ। यो निष्क्रिय हुन साथ यो सरकार पूर्णता पाउँछ, भोलिपल्ट पाउँछ। भनेको मतलब यो निष्क्रिय हुनुपर्छ भनेको भनाइ नै फेरि भोलि सरकार चाहिँ विस्तार गरिएला, फेरि असन्तुष्ट नेताले अर्को चाहिँ च्यानल मिलाएर यो एउटा खास यो खास प्रयोजनको लागि आएको थियो। यो प्रयोजन पुरा भयो। यो सधैँ मुलुकको लागि हितकर चाहिँ छैन हैन। जुनसुकै पार्टीमा पनि हुन सक्छ, भोलि काङ्ग्रेसमा हुन सक्छ, हामी यहाँ हुन सक्छ हैन, एमालेमा जुनसुकै ठाउँमा हुन सक्छ। त्यसकारण यो मुलुकको हितको लागि होइन, यो क्षणिकको लागि थियो। यसलाई निष्क्रिय पारौँ, अगाडि बढौँ। यो सरकारमा तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ होइन? होइन, त्यस्तो छैन। हाम्रो पार्टीमा सबै सांसदहरू छन्, हामी 22 जना छौँ, सबै हामी बराबर छौँ, सबैको चाहना छ हैन। त्यो त सामान्य कुरा हुन्छ। त्यो संसदबाट साह्रो गाह्रो छ नि त पार्टीहरूलाई। हाम्रो पार्टीमा गाह्रो छैन, विश्वास राख्नु। माओवादीका प्रचण्डले पनि एकदम अहिले पछिल्लो समय त झन् सबैजना सांसद बन्ने हुँदाखेरि के अरे मन्त्री बन्ने हुँदाखेरि कठिन मोड बस्नु भनेर उहाँले भन्दै हुन्थ्यो। कठिन मोडमा स्वाभाविक हो। छनौट गर्दाखेरि कुनै पनि नेतालाई अप्ठ्यारो त हुन्छ, तर मलाई चाहिँ सहज हुन्छ। किनकि अब त्यो दलीय व्यवस्थामा दलको हिसाबले पाउने भागबाट नै पाउने हो। कसले बन्यो, के गर्यो, कहाँ गर्यो, त्यो त सबैको फाइल रहन्छ। जस्तै त्यहाँ माओवादी पनि समस्या छैन, हामीमा समस्या, माधव नेपालले समस्या छैन। समस्या भनेको यो निष्क्रिय समस्या छ सर। तपाईँको पार्टीमा छ कि छैन त्यो थाहा भएन, तर माओवादीमा र अहिले बनेको नेकपा समाजवादी पार्टी होइन, समस्या सुन, समाजवादीमा पनि छैन। सबै सांसदलाई यो थाहा छ कि हाम्रो सिट यति हुन्छ, यति नै मन्त्री बन्छ भने सबै सांसद जनताबाट जितेर आएको सबैलाई थाहा छ। त्यही थाहा छ र त तपाईँको मानिलिउँ 5-6 जना छ, त्यहाँ बन्ने साथीहरू हुन्छ 25-30 जना हुन्छ, यतापट्टि चाहिँ माओवादीका 49-50 जना चाहिँ हुनुहुन्छ क्या र। सबैलाई मन्त्री बन्नु छ नि त अहिले। यो मौकामा चौका त हान्नै पर्यो भन्दै हुन्छ उहाँहरूले। यसमा के छ भने सबै सांसदहरू मन्त्री बन्दैन, कुनै पनि पार्टी। काङ्ग्रेसमा अहिलेसम्म इतिहासै त्यस्तै छ। तर मन्त्री बन्ने सबैभन्दा चाहना चाहिँ यही हो भनेर चाहिँ चाहना राख्नु स्वाभाविक हो, चाहना राख्नु, दाबी गर्नु स्वाभाविक कुरा हो। पार्टीले आफ्नो सबै विचार गरेर बनाउँछ कि मन्त्री बनाउनु समस्या छैन। समस्या भनेको यो अहिले जुन यो अध्यादेश जुन छ नि, त्यो निस्केर भइसकेपछि यो वर्ष अगाडि कुनै समस्या छैन, कुनै पार्टी फुट्दैन। हाम्रो पार्टीमा कुनै समस्या छैन, कुनै पार्टीमा समस्या छैन। यो नबन्नुजेसम्म समस्या देखिन्छ। बनिसकेपछि अध्यादेश आफैलाई कस्तो गलापासो बन्यो। हामीलाई केही छैन हैन। शेरबहादुर देउपाले ल्याउनु भएको छ, सरसरलाई ल्याउनु भएको छ, त्यसमा कुनै ऊ छैन। हामीलाई अघि बढौँ, पार्टी फुट्ने डर त्यस्तो छैन। कति कठिन छ यति बेला। त्यस्तो छैन। हामी जो गरेका छौँ गठबन्धनबाट सरसल्लाहसम्म हामी लामो यात्रा गर्ने पक्षमा छौँ। यो क्षणिक हो। यो मन्त्री यात्रा भनेको त्यही 15 महिना त हो नि। 15 महिना भन्दा पनि चुनावी यात्रा हो। 5 वर्ष यो मुलुकलाई राजनीति स्थिरता, मुलुकलाई संविधान, लोकतन्त्र बचाउन हामीले 5 वटा गठबन्धन। त्यो त दिवस सपना जस्तै हुन्छ पार्टीहरूको। हेर्नु, तपाईहरुको 15 महिना भन्दा टिकेन। सुन्नु न, यो देशमा
माओवादी र एमालेको एकता हुन्छ भने कसले विश्वास गरेको थियो? विश्वास त भयो सुन्नु न। खोइ त टेको होइन, नेपाली जनताले त्यति बेला विश्वास गरे जब माओवादी र एमाले संयुक्त रूपमा चुनाव लडे और उहाँहरूले भोट माग्नुभयो कि अब हामीलाई भोट दिनुहोस्, हामी मुलुक चलाउँछौँ, देश चलाउँछौँ, घोषणापत्रमा लेख्नुभयो सबै कुराहरू, सबै भुल्नुभयो, बिर्सनुभयो र पछि उहाँहरूले आफै अलग हुनुभयो। यो सबै मार खाएका, धोका खाएका नेपाली जनताहरू हामी पनि यो मुलुकलाई बचाउनको लागि गठबन्धन बनाएको, यो गठबन्धनको स्वार्थ भने मुलुक बचाउने हो, संविधान बचाउनको लागि। यो गठबन्धनको यात्रा भनेको लामो 15 यात्रा महिना हो, यो चाहिँ सरकार रहन्जेलसम्म मात्रै हो होइन? हेर्नुहोस्, यो व्यवहारमा हेर्नुपर्छ। हेर्नुहोस्, मैले आफ्नो व्यवहारमा त देखि नै होइन, सकिएको छ नि। व्यवहारमा होइन, व्यवहारमा के देखिन्छ भने कसैले विश्वास थियो गठबन्धन बन्छ, कसैले विश्वास थियो होइन, जुन प्रकारको सरकारको तामझाम थियो, जुन प्रकारको होइन सभा सेटिङमा मुलुक चलेको थियो भने कसैले विश्वास थियो? तर नेपाली जनतालाई विश्वास थियो, गठबन्धनमाथि विश्वास भयो, सर्वोच्च अदालतमा विश्वास भयो होइन। यहाँको वकिलहरूले होइन जुन बहस गरे उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले 149 जना जुन दियौँ जनादेशबाट होइन, परमादेशबाट बनेको सरकार भनेर त 149 जना हामीले सांसदहरू अदालतमा गएर विश्वको इतिहासमा छाप लगाएर हामीले ल हामीसँग बहुमत छ भने हामी सिद्ध गर्यौँ। त्यसको बहस भयो, 149 जनाको बहस, उता 3 जनाको, केपी ओलीजीको, मोहन ठाकुरको र कमल थापाको 3 जनाको बहुमत यसै पनि देखिन्छ। बनावटी नकली कागज होइन खडा गरेर अदालतमा चल्छ। ओलीजीको यहाँ चल्ला होइन, ठाकुरजीको 32 जनाको। त्यही कुरा हामीले भनेको थियौँ, तपाईँले गल्ती गर्नुभएको छ, 8 गतेको बैठकमा आउनुहोस्, तपाईँ प्रतिगमनमा जानुभयो, सच्याउनुहोस् भनेका थियौँ हामीले उहाँहरूलाई। दोस्रो, हामीले 32 जना तपाईँले दिनुभयो प्रतिगामी किताबमा, शेरबहादुर देउपालाई समर्थन गर्नुहोस्। अहिलेसम्म बहुमतका निर्णयहरू सबै तपाईँले मान्नुहोस्। तपाईँले 7 गते कृत्य जालसाजी काम गर्नुभयो, उहाँले लेख्नुभयो सर्वोच्च के अरे निर्वाचन आयोगमा। अहिले पनि त्यो छ फैसलामा, उहाँले 3 गते 7 गतेको माइनर गायब गर्नुभयो र त्यहाँ लेख्नुभयो म अध्यक्ष, 1 नम्बरको अध्यक्ष सबैलाई हटाउन सक्ने, 20 जनालाई कार्यकारिणीलाई हटाउनु भयो, आफ्नो मान्छे थप्नुभयो। आज के स्थिति हो? त्यस कारण कृत्य जालसाजी काम गरेर मुलुकमा राजनीति हुँदैन। हामीले तपाईँ सुधार गर्नुहोस्, आत्मलोचना गर्नुहोस्, अगाडि बढौँ हामीले भनेका हौँ। तर उहाँहरूको विचारमै विचलन भइसक्यो। अब चाहिँ अगाडि बढ्ने सम्भावना तपाईँले अघि नै भन्नुभयो, राजनीतिमा असम्भव हुँदो रहेनछ नि त। माओवादी र एमालेको एकता हुन्छ भनेर कसैले पत्याएका थिएन, त्यो पनि भयो। तपाईँहरूको गठबन्धन हुन्छ भनेर पत्याएका थिएन, त्यो पनि भयो। अब फेरि पनि तपाईँहरू फुट्नु भएको छ, फेरि पनि तपाईँहरू जुट्नुहुन्छ होला, त्यो पनि त सम्भव छ नि त होइन? होइन, हामीले हाम्रो पार्टीले फुटेको उहाँहरूले प्रक्रियाबाट एउटा कतै स्वार्थ मिल्यो होइन, के स्वार्थ? उहाँहरू वैचारिक सैद्धान्तिक विचलनमा जानुभएको छ, उहाँ सत्ता स्वार्थ लोभ लालचमा जानुभएको छ, उहाँहरू दक्षिणपन्थी धारमा जानुभएको छ, उहाँहरू प्रतिगमनको धारमा जानुभएको छ। यो मुलुकलाई ध्वस्त बनाउनको लागि उहाँसँग मिल्ने सम्भावना देख्दिनँ। उहाँहरू उहाँ आचरणमा, व्यवहारमा, विचारमा, सिद्धान्तमा, निष्ठामा होइन सबैमा सुधार भयो भने हामी त्यसपछि छलफल विचार गर्न सकिन्छ। जसपा हुँदा अध्यक्ष महन्त ठाकुर होइन? 1 नम्बरको अध्यक्ष हो। 1 नम्बरको अध्यक्ष। 1 नम्बरको अध्यक्षले भनेको तपाईँहरूको चाहिँ एउटा चाहिँ आग्रह भनौँ या चाहिँ पार्टी अध्यक्षले भनेको कुरा तपाईँले किन नमानेको? होइन, एउटा 2टा अध्यक्षको सहीले मान्ने हो होइन। 2टा अध्यक्षले जुन सही गरेको छ त्यो मान्य हुन्छ। 1 जना सदस्यले हस्ताक्षर गरेको मानेन, निर्वाचनले गर्यो। हामीले बहुमतबाट कारवाही गर्यो, 4 जनालाई साधारण संस्थाबाट, उहाँ एक्लै चाहिँ कारवाही गर्नुभयो। निर्वाचन आयोगले के भने 2टा अध्यक्ष, पार्टी अध्यक्षले भनेको तपाईँहरू नमान्ने? पार्टी अध्यक्ष के भने सही गर्छ भाग्छ, सही गर्छ भाग्छ, यता कुरा गर्छ उता मन्त्री बनाइदिन्छ होइन, यता कुरा गर्छ उता ओलीको सरकारसँग कार्यदल बनाइदिन्छ। यो देशमा कति जनतालाई ढाक्नु भयो त? संसद चाहिँ विघटन गर्ने अनि संविधान संशोधनको लागि कार्यदल बनाउँछ। यो दुनियाँ जगहसाई कुरा होइन। यो थाहा थिएन 18 दिनमा मन्त्रीहरू बनाउँछ। त्यसो त पार्टी अध्यक्ष किन बनाएको त? पार्टी अध्यक्षले भनेको निर्देशन मान्नु पर्यो, नियम मान्नु पर्यो नि तपाईँहरूले। पार्टी अध्यक्ष किन बनायो भने पार्टी एकता गर्नु थियो। एउटा उताको अध्यक्ष, एउटा यताको अध्यक्ष। उहाँ उम्रले बढी हुनु थियो, उहाँले 1 नम्बर हामीले स्वीकारेका हौँ, मानेका हौँ। तर 1 नम्बर मान्दा पनि उहाँको आफ्नो अन्तिम बेलामा उहाँले देशको होइन ठुलो, उहाँलाई थियो नि ल तपाईँलाई राष्ट्रपति बनाउनु सकिन्छ, प्रधानमन्त्री बनाउन सकिन्छ, तपाईँ एक ठाउँमा आउनुहोस्, आफ्नो नेतृत्वमा बनाउने, आफ्नो राष्ट्रिय समितिको सरकार बनाउने, अगाडि बढ्नुहोस्। उहाँले त्यस्तो अवसर छोड्नुभयो। जबकि उहाँले आफ्नो इतिहास हेर्नुभयो भने उहाँको इतिहास धेरै स्वार्थको इतिहास छ होइन, निष्ठावान इमान्दार नेता भनेर छ। ठिक छ, अब मान्छेले भन्छ, हामीलाई थाहा छ कति निष्ठावान हो।
कति निष्ठावान हो त हामीलाई थाहा छ, समयले बताउँछ। आउनुभएको छ नि, जनताले पत्याउँछ कि पत्याउँदैन, कति निष्ठावान हो कति इमान्दार को हो भने त्यो मधेसको जनताले दुईपल्ट होइन उहाँलाई देखिसकेको छ कि निष्ठा आधारको परिचय सबैको भइसकेको छ। फेरि पनि त्यही जनता हो मधेसको जनतालाई, मधेसको जनता जसले विश्वास गर्छ, आँख मुन्देर विश्वास गर्छ। मधेसी जनताले धोका दिए, आदिवासी जनजाति, थारू, मुस्लिम सबै आन्दोलन धोका दिए, राष्ट्रिय एकतालाई कमजोर बनाउने धोका दिए उहाँहरूले। यसरी हुन्छ राजनीति। त्यस कारणले अब जनताले तर फैसला। तपाईँहरू पनि मधेसका जनताको नाम चाहिँ लिने, मधेसका जनताको नाम लिने मधेसको समस्या तपाईँहरू भन्ने तर जनताको समस्या चाहिँ छोडेर तपाईँहरू आफ्नो मात्रै समस्या समाधान गर्नुहुन्छ अरे नि त। होइन छैन, त्यस्तो छैन। जनताको समस्या मधेसका नेताहरू आज धेरै धनाढ्य छन्। ठिक छ, धनाढ्य छ भने कसैको आफ्नो पूर्वजको सम्पत्ति होला, कसैले होला भने यो देशमा सबै प्रकारको होइन कानुनी व्यवस्था। जनता सबैभन्दा गरिब छन् आज मधेसका। मधेसका जनता गरिब छ, मधेसका धनाढ्य व्यक्तिहरू पहिले पनि थिए, अहिले पनि छ, कोही होला भने देशमा कानुन छ, नियम छ होइन। यो देशमा सबैलाई थाहा छ। कम्युनिस्ट पार्टीको के थियो, म पनि कम्युनिस्ट पार्टीको इतिहासबाट आएको मान्छे हुँ होइन, मलाई पनि थाहा छ यो देशमा कसको के अवस्था छ भने। नेपाली जनतालाई सबै कुरा थाहा छ। हेर्नुहोस्, यो ढाँट्ने कुरा कसैको होइन, ढाँट्नु पनि हुँदैन। तर मेरो विचारमा के हो भने एउटा कुरा नढाँटी भन्दै तपाईँलाई म एउटा कुरा चाहिँ प्रश्न गरेँ भने यो देशको विकास हुन नसक्नुको कारण भनौँ, देशको अभिगत यो दर्दनाक अवस्थामा आउनु नेता योग्य नभएर हो कि नेताको नियत खराब भएर हो? देशमा जबसम्म विभेद रहन्छ तबसम्म देशमा समृद्धि हुँदैन। यो देश विभेदले भरिएको हो। यो देश विभेद राखेर मुलुक विकास गर्न सक्दैन। अहिले कम्युनिस्ट पार्टीले के ल्यायो? विभेदलाई थाती राखेर यो हामीले चाहिँ अब यो पानी जला चलाउँछु, यो रेल चलाउँछु, यो घरमा ग्यास लगाउँछु भने सबै देशका नेताहरूले भनेन कि देशमा विभेद छैन। अब विकासको लहर कहाँ गयो? समृद्धि कहाँ गयो? सुखी नेपाली। जबसम्म मुलुकमा विभेद रहन्छ तबसम्म समृद्धि हुँदैन। यो कुरा कल्पना हो। विभेद अन्त्य गर्ने, अन्त्य गर्ने नेताले हो नि। मैले भनेको प्रश्नको सिधा अर्थ के हो भने यो संविधानमा हुनु, नेता सक्षम भएन कि नेताले सही ढंगले नेतृत्व गर्न, नेता इमानदार भइदियो भने विभेद अन्त हुन्छ। नेता बेइमान नेताको मनमा छ। संविधान भन्दाखेरि गोली खाएको होइन, हामीले सम्झौता गरेको नि संविधान। नेपालमा नेताहरू इमानदार छन्। होइन, संविधानमा हामीले धोका दिएको हो। हामीले आन्दोलनमा गयौँ, यो संविधानलाई स्वीकार गरेन, तर हामीले पछि उपलब्धिले स्वीकार गर्यौँ। अहिले पनि असहमति छ। यो विभेद होइन, नागरिकतामा नदिनु विभेद होइन। जबसम्म विभेद रहन्छ नेपालमा, यो देशमा लोकतन्त्र, यो देशमा संहिता, गणतन्त्र, यो देशमा होइन शान्ति, अमन, चैन, समृद्धि हुँदैन। त्यसैले यहाँबाट सुरु गर्नुपर्छ। त्यसैले राष्ट्रिय मुक्तिको आन्दोलनको सवाल उठेको छ। यो मुलुकलाई रूपान्तर गर्नु छ, यो मुलुकलाई समानताको अधिकार दिलाउनु छ, यो मुलुकमा सामाजिक न्याय दिलाउनु पर्छ। कहाँ सामाजिक न्याय? कहाँ सामाजिक न्याय? सर समय त बितिसक्यो, धेरै हो बितिसक्यो। कसले शासन गर्यो? बढी जसले बढी शासन गरे के गरे? यत्रो होइन कम्युनिस्ट पार्टीको आन्दोलन। तपाईहरु पनि पटक मन्त्री हुनुभयो, ठिक छ, मन्त्री सरकारमा जानुभयो, अहिले फेरि जाँदै हुनुहुन्छ। तपाईहरु नि बाटो त खुल्ला छ नि सर। यो देशमा सबै पार्टीहरू सरकारमा जान्छ। पार्टी नै सरकारमा जानको लागि हो। पार्टी नै सरकारमा जानको लागि सबै पार्टीहरू गएका छन्, धेरै गएका छन्, आउँछ जान्छ, यो सरकार हुन्छ। हेर्नुहोस्, यो देशको सबभन्दा अमूल परिवर्तनको दिशा के हो भने तपाईँले जुन भन्नु भने केही भएन, यो हुँदा पनि हुँदैन। यो देशमा अब प्रणाली चेन्ज गर्नुपर्छ। शासकीय स्वरूपको कुरा हामीले उठाएका छौँ। शासकीय स्वरूपमा होइन, राष्ट्रपति प्रणाली लागू जबसम्म हुँदैन यो मुलुक तरक्की गर्न सक्दैन। यो देशमा सबभन्दा विकृतिको जोर भनेको निर्वाचन प्रणाली हो। पूर्ण समानुपातिक हामीले उठाउँदै आएको कुरा हो। पूर्ण समानुपातिक प्रणाली भयो भने यो सबै आर्थिक अनियमितताको जड समाप्त हुन्छ। राष्ट्रपति प्रणालीमा राष्ट्रपति 5 वर्षको हुन्छ, जनताबाट हुन्छ। यो दिनै देख्नु पर्दैन। यो 5वटा गठबन्धन, यो कहिले बहुमतको सरकार नचलाउन सक्ने। राष्ट्रपति जो हुन्छ नेपाली जनताबाट छनौट हुन्छ। उसले 5 वर्ष आरामले चलाउँछ, मुलुक तरक्कीमा जान्छ। यो हो शासकीय स्वरूप परिवर्तन। यो गर्नुपर्छ। तपाईहरुलाई शासकीय स्वरूप परिवर्तन गर्नुस्, देशको प्रणाली परिवर्तन गर्नुस्, जे गर्नुस्, तर जनताले खोजेका भनेको चाहिँ विकास र समृद्धि हो। न्यूनतम एउटा चाहिँ आय स्तर भएका गरिब जनताको एउटा स्तरलाई माथि ल्याउने हो। कसरी विभेद हुन्छ? सुन्नुहोस् न, यो विभेद छैन। प्रदेश नम्बर 2 सबभन्दा पछाडि पारिएको प्रदेश हो। शैक्षिक क्षेत्र त्यो तर्कले बताउँछ। कर्णाली प्रदेश त्यस्तै हो, किन त्यो भूगोलको दृष्टिकोणले पाएको दृष्टिले। के बजेट त्यसरी गएको छ? त्यसरी बजेट त वितरण हुँदैन। बजेट त सन्तुलित हुनुपर्ने, जनताको आवश्यकताको हिसाबले पछाडि पडिएका समुदायहरूलाई जहाँ गरिबी छ, स्वास्थ्यको शिक्षा, त्यहाँ बजेट जानु, त्यो आधारले जानुपर्ने। बजेट जाँदैन नि। बजेटको सिलिङ हेर्नुहोस्, यही विभेद हो। कसरी तरक्की गर्न सक्छ?
सन्तुलित विकास हुनुपर्दछ। हामी चाहन्छौँ जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा हामीले आफ्नो आय स्रोत, अहिले देश त कसरी चलेको छ, देशको अर्थतन्त्र त ध्वस्त भइसकेको छ, देश त लथालिङ अवस्थामा छ। यो मुलुकलाई बचाउनु त सबै राजनीतिक पार्टीको दायित्व, सबैले मिलेर गर्नुपर्ने हुन्छ। तर यो सबै विभेद रहनु जेलसम्म हाम्रो आन्दोलन यसैमा जारी रहन्छ, यो अब हामी संविधानमै रहन्छ। अन्तिम छलफल गरौँ एमसीसीको विषयमा। अब नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले त यसलाई पारित गराउन लबिङ गरेको अहिले पनि उहाँ जस एमसीसीका उपाध्यक्ष आएर एक किसिमको सहमति जुटाएर भनौँ सबै नेताहरूसँग लबिङ गरेर जानुभयो। तपाईँहरू पनि सरकारमा जाँदै हुनुहुन्छ। अब नेपालको लागि खुल्ला छ अरे, जहिलेसम्म सम्झौता गरे या जहिलेसम्म चाहिँ अनुमोदन गरे पनि हुने भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभएको छ। भनेपछि अब तपाईँहरू सरकारमा गए पछाडि एमसीसी पारित गर्नको लागि तपाईँहरूको समर्थन रहन्छ, यही हो? होइन, हाम्रो समर्थन यो देशको राष्ट्रिय सहमति र राष्ट्रको हितमा, सहमति राष्ट्रको हितमा हुन्छ भने हाम्रो समर्थन स्वाभाविक हो। एमसीसी चाहिँ राष्ट्रको हितमा, राष्ट्रको हितमा जसरी उहाँले भन्नुभएको छ त्यही अनुसार छ, राष्ट्रिय हितमा छ यो एमसीसी? होइन, यसो छ, यसमा अब धेरै पार्टीहरूले आफैभित्र दुई मत छ कि सबै पार्टीहरूमा। नेपाली कांग्रेस एक मत त देखिएको छैन, कम्युनिस्ट पार्टीमा पनि त्यो के अरे कमिटी नै बनाएको छ होइन, त्यहाँ पनि अलमल छ, माओवादीमा पनि त्यही अलमल छ। अब यो सबै अलमललाई एक ठाउँमा आइसकेपछि हामी त जनता समाजवादी पार्टी, मुलुकको राष्ट्रिय हितमा जुन काम हुन्छ त्यसमा हाम्रो पार्टी त पछाडि त हट्दैन। पहिले पनि हटेको छ, अहिले पनि हट्दैन। राष्ट्रिय सहमति चाहिन्छ, राष्ट्रिय हित चाहिन्छ। हामी अब राष्ट्रिय हितको कुरा गऱ्यौँ, तपाईँको व्यक्तिगत कुरा गर्छु मैले। अब तपाईँको धारणा, तपाईँले नि एमसीसी राम्रोसँग बुझ्नु भएको छ, राम्रोसँग अध्ययन गर्नुभएको छ, यो एमसीसी नेपालको हितमा छ कि छैन, यसलाई पारित गर्नु ठिक छ कि छैन, तपाईँको धारणा चाहिँ के हो? होइन, व्यक्तिगत धारणा भन्दा पार्टीको धारणा उपयुक्त हुन्छ। हाम्रो पार्टीले अहिलेसम्म, तपाईँको व्यक्तिगत धारणा नै हुन्छ नि, तपाईँले बुझेको। पार्टीको मान्छे छौँ, ठिक छ, पार्टीकै धारणा पनि होइन, पार्टीको धारणा महत्त्वपूर्ण धारणा हुन्छ। ठिक छ, तपाईँको पार्टीकै अझ आयो भने अझ राम्रो। यो देशले माग गरेको छ कि हामीलाई मतलब बजेट चाहियो विकासको लागि, समृद्धिको लागि होइन। नेपालले मागेको छ तब पनि दिएको छ, ऊ त आफै दिन आएको छैन। अब दिएको पैसामा होइन किन कसरी भयो, कसरी यस्तो अन्यलको स्थिति भयो। एकातिर नेपाली जनता सडकमा छ, हेर्नुहोस् होइन, सानो सानो कम्युनिस्ट पार्टीहरू एकदम अब अवस्थामा छ। यो अब नेपाली जनताले बुझाएर काम गर्नुपर्ने हुन्छ। राष्ट्रिय सहमतिमा उहाँहरूलाई पनि होइन ल्याएर यसको व्यापक छलफल गरौँ होइन, राष्ट्रिय सहमति वातावरण बनाओस्, मुलुकको हितमा छ, राष्ट्रको हित भइहाल्छ। यो वातावरण बनोस् न। आफ्नो पार्टीको धारणा त मैले अघि नै भनिसकेँ, राष्ट्रको हितमा राष्ट्रिय सहमतिको आधारमा हाम्रो पार्टीको पनि धारणा बन्छ। अब एउटा यसमा अन्तिम प्रश्न तपाईँलाई, यही बुदाहरू जे छ नि अहिले तपाईँले पढ्नु भएको छ, यही बुदालाई यही ढङ्गबाट पारित गराउनु पर्छ कि यसलाई संशोधन गरेर पारित गर्नुपर्छ कि होइन, नेपालको लागि यो ठिक छैन, खारिजै गर्नुपर्छ? तिनवटा तपाईँको धारणा केमा हो? होइन, यसो छ, संशोधन, खारिज वा हुबहु पास? यसो छ, दुई देशको बिचमा कुनै प्रकारको सम्झौता हुन्छ होइन, त्यो सम्झौता भने देशसँग जोडिएको हुन्छ। कुन पार्टीले गर्यो, कसले गर्यो त गौण विषय हुन्छ। त्यसमा केही कमी कमजोरी भयो सम्झौता गर्दाखेरि हुनसक्छ होइन। विगतमा पनि हाम्रो देशमा होइन धेरै कमजोरी भयो, कमजोरी छ? होइन, कमजोरी छ, सुन्नुहोस् न, छ भन्नुहोस् न सिधै। सिधा किन स्वीकार गर्न सकिरहनु भएको छैन? कसैले लाग्छ भने यसमा कमजोरी होइन, सुन्नुहोस् न, कसैलाई लाग्छ भने कमजोरी छ भने कम्युनिस्ट पार्टीले त त्यसको कमिटी गठन गरेको छ। कसैलाई लाग्छ होइन सर, यत्रो जनता आन्दोलन लागिरहेको छ, कमजोरी छन्, कमजोरी छन्, कसैले लाग्छ भनेको हो नि त, कसैले नलाग्छ। तपाईँलाई लाग्छ कि लाग्दैन भन्ने कुरा हो नि त मेन। अरूलाई त लाग्छ कि लाग्दैन? तपाईँको पार्टी तपाईँलाई लाग्छ कि लाग्दैन? हाम्रो पार्टी त्यसको बारेमा बडा गम्भीर छ। हामीलाई लाग्छ कि यो देशको हितमा छ भने, राष्ट्रको हितमा छ भने, सबैको समर्थन एक ठाउँमा आउँछ भने हामी तयार रहन्छौँ। अब यसैमा होइन, प्रश्न भन्न चाहिँ तपाईँहरूलाई पनि अलिक गाह्रो छ। किन प्रश्न भन्न सक्नुहुन्न तपाईँहरू? दुईवटा कुरा हामी एकदम स्पष्ट छौँ, देशको हितमा, राष्ट्रको हित। अघि पनि भने हाम्रो पार्टी त्यसमा बसेर तुरन्त, तपाईँले अध्ययन गर्नुभएको छ नि सर, बुदा अध्ययन गर्नुभएको छ तपाईँले, तर प्रश्न हुनुहुन्न नि अझै पनि। यसो सुन्न, नेपाली जनता सडकमा छ, त्यो पनि हामीले सोच्नुपर्ने विषय हो कि होइन? उहाँले उठाउनु भएको कुराको ध्यान दिनुपर्ने पर्छ कि पर्दैन? अहिले पार्टीहरू सरकारमा छ, प्रतिपक्षमा छ। मूल पार्टीहरू नेपाली कांग्रेस, एमाले त्यति बेला होइन दर्ता गराऊ एमालेबाट रोकिएको न हो, त्यही एउटा कार्यदल बन्यो। त्यो कार्यदलको रिपोर्ट अहिले सार्वजनिक केही भएको छ, उहाँहरूले त्यसमा छलफल गरौँ, सबै नागरिक समाजलाई बोलाउँ,
यो देशको सबै आम परिवार नागरिक समाजको होइन विभिन्न बौद्धिक स्तरको मिडियाको सबैको योगदान छ कि छैन मुलुक बनाउनुमा? मुलुकको हितको लागि त पैसा छ भने सबैजना बसौँ, सडकको शक्तिलाई पनि सम्बोधन गर्नु सरकारको काम हुन्छ कि हुँदैन? हामी चाहन्छौँ कि नेपालमा यो पैसा ल्याउँदाखेरि कुनै प्रकारको राजनीति नहोस्, यो देशको हितमा राष्ट्रको हितमा हुन्छ भने हामी तयार छौँ। हाम्रो पार्टी छलफल गरेर टुङ्ग्याउँछ यस विषयमा। वातावरण त बन्नु पर्यो। वातावरण त मूल पार्टीहरूले जुन पार्टीहरूले यसमा होइन समस्याहरू देखे, जुनले देखेको छ त्यसले केलाउनु पर्यो, त्यसमा बहस गर्नु पर्यो, एकअर्को उचित बुझाउनु पर्यो, अगाडि बढ्नु पर्यो। अब यहाँ त सधैँ होइन अब यो पैसा आयो त्यो पैसा आयो यो देशको आयो भने सधैँ हामीले यसरी गरेर माग्ने पनि अनि समस्या पनि आफै राख्ने त हुँदैन नि। हामी मागेका छौँ भने यसको समस्या हल गर्नुपर्छ, किनकि राष्ट्रको विश्वासको कुरा हो। आज एउटा प्रोजेक्ट तपाईँको सफल हुन्छ भने धेरै प्रोजेक्टहरू नेपालमा आउँदैन, धेरै प्रोजेक्टहरू अवरोध हुन्छ। त्यसरी मुलुकलाई अब थला लगाउने राष्ट्र हितमा छैन भने राष्ट्रलाई एउटा भन्नाले राष्ट्रको कानुनलाई देशलाई स्वाभिमानलाई मिच्ने छ भने त त्यसलाई संशोधन गर्नु पर्यो नि सर। ठिक छ, पढ्नको लागि जो उठेको छ त्यहाँ त बस्नु पर्यो नि, त्यसको लागि त छलफल गर्नु पर्यो नि। जस्तो कालापानीको सवालमा राष्ट्रिय सहमतिका आधारमा सबै हामी एक ठाउँमा उभियौँ। यो राष्ट्रको सवालको कुरा हो, कुनै पार्टीको कुरा होइन, देश र जनताको लागि हो। त्यस कारणले बसौँ, छलफल गरौँ, सहमति बनाऊ, हुन्छ भने अगाडि बढौँ अगाडि, राष्ट्रिय हितमा छ भने गरौँ, हुँदैन भने खारिज गरौँ या संशोधन गरौँ। होइन यसमा लाग्छ कि यो खारिजी भन्दा पनि अहिले हामी संशोधन गरौँ। होइन, यसलाई संशोधन गरेर छलफल गरेर राष्ट्रको हितमा सबैलाई सहमति बनाएर अगाडि बढ्दा हुन्छ। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु सर। ल धन्यवाद तपाईँले। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुन्थ्यो जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारी समिति सदस्य महेन्द्र राय यादव। उहाँसँग आज हामीले विशेष गरी देशको वर्तमान अवस्थाको बारेमा केन्द्रीकृत भएर कुराकानी गर्यौँ। समय सकिएको छ। नमस्ते।